सर यहाँलाई पनि नमस्कार, सेडे परिवार सबैलाई नमस्कार। आज हामी अलरेडी यहाँहरूलाई चाहिँ जानकारी पनि भएको होला, मूलतः हामी नेपालको संघीय शासन प्रणाली अथवा एज अ फेडरल सिस्टम गभर्नमेन्ट र नेपालको संघीय शासन प्रणालीमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अथवा संघीय शासकीय व्यवस्थामा नेपालको अवस्था र संघीय शासन व्यवस्था, यसको महत्त्व, संघ, प्रदेश र स्थानीय बीचको अन्तर सम्बन्ध वा यसको पेरिफेरीमा रहेर मूलतः हामी चर्चा गर्छौं। मूलतः हामी नासु तयारीका साथीहरू, मूलतः लोकसेवाको जति पनि इक्जाम दिने साथीहरू हुनुहुन्छ, उहाँहरूले संघीयताको बारेमा खरिदार, सुब्बा अथवा अफिसर लगायत सम्पूर्ण कोर्समा छ, जहाँसम्म कि अहिले त सार्वजनिक संस्थानका र राष्ट्र ब्याङ्कमा समेत यो कोर्सलाई चाहिँ लिङ्क गरेको छ अथवा चाहिँ यो विषयहरू जान्नुपर्ने अवस्था हुन्छ। त्यति मात्रै नभएर अहिलेको अझै कतिपय युनिभर्सिटी जस्तो अनि स्टाफ नर्स, टेक्निकल पार्टहरूले पनि नेपालको प्रशासकीय व्यवस्था, नेपालको शासन व्यवस्थामा पनि पढ्नुपर्ने हुन्छ। शासन व्यवस्था भन्ने बित्तिकै, नेपालको भन्ने बित्तिकै त एज हामी चाहिँ लोकतान्त्रिक संघीय शासन प्रणालीमा छौँ। त्यसकारण मैले यो भन्न खोजेको भनेको समग्र नेपालको शासकीय व्यवस्था कस्तो छ र नेपालको अहिलेको संघीय लोकतान्त्रिक शासन व्यवस्था एज अ सिस्टम हामी कताबाट गइरहेका छौँ, यसका राम्रा नराम्रा पाटाहरू दुईतिरबाट हेर्न सकिन्छ। यति भनिसकेपछि मैले यो बारेमा चर्चा गर्छौँ। अब मूलतः हामी सबैभन्दा पहिला हामीले छलफल गर्ने, समय छोटो समयमा धेरै विषयवस्तुहरूलाई क्याच गर्दा, सबैभन्दा पहिला संघीयता। संघीयता कसरी आउँछ, संघीयता भनेकै के हो, पहिलो कुरो हेर्छौँ। त्यसपछि त्यो संघीय शासन प्रणाली अथवा शासकीय व्यवस्थामा संघीय प्रशासन कस्तो हुन्छ, दोस्रो कुरो। तेस्रो कुरो भनेको नेपालको संघीय शासन प्रणालीको रूप, स्वरूप, यसको संरचना कस्तो छ, तेस्रो कुरो। चौथो कुरो भनेको नेपालको संघीय सरकार। अब संघीय शासन प्रणाली भनियो, संघीय सरकार एज अ केन्द्रीय सरकार अथवा नेपाल सरकार कस्तो हो, संविधानले कस्तो भनेको छ त्यसको बारेमा। दोस्रो, प्रदेश सरकार, प्रदेश सरकारका काम के हो, नेपालको संविधानले प्रदेश सरकारको हक अधिकारको कुरा र त्यसको संरचनाको कुरा कसरी गरेको छ। त्यसैभित्र तेस्रो कुरो, स्थानीय सरकार। स्थानीय सरकार कस्तो छ, स्थानीय सरकार के हो र नेपालको सन्दर्भमा स्थानीय सरकारले के गरिरहेको छ अथवा के गर्दैछ अथवा यसका बीचमा पनि केही समस्याहरू छन् कि छैनन् भन्ने चर्चा गर्छौँ र लास्टमा यी तीनटैलाई जोड्ने कुरा पनि गर्छौँ। अन्तर सम्बन्ध के छ त, नेपालको संघीय शासन प्रणालीमा संघ, प्रदेश र स्थानीयको अन्तर सम्बन्ध केही छन् भने यहाँका समस्या गर्छौँ। लास्टमा तपाईहरुसँग केही चाहिँ जिज्ञासा छ भने छलफल गर्छौँ। ओके, सबै साथीहरूले सुनिरहनु भएको छ भन्ने मैले चाहिँ मेरो बुझाइ छ, मैले त्यही महसुस गरेँ। हामी चाहिँ डिजिटल प्रविधि मार्फत चाहिँ यो ज्ञानलाई, यो अवसरलाई जुटाउने काम गरेको छ। त्यसकारण अब पहिलो त संघीयता के हो त, कसैलाई लाग्न सक्छ संघीयता भन्ने बित्तिकै शासकीय रूप सरकारको विभिन्न ठाउँहरूमा विकेन्द्रित हुने अवस्था हो। फेरि यहाँनिर कसैलाई लाग्न सक्छ त्यसो भए विकेन्द्रीकरण र संघीयता उस्तै हो त भन्ने, होइन नि, फरक विषय हुन्। त्यसकारण हामीले त्यो शासकीय व्यवस्थामा स्थानीय सरकार र विकेन्द्रीकरणको पनि वर्षौं पुरानो कोर्स अहिलेको अलिकति जोडेको छ। यहाँनिर संघीयता भन्ने बित्तिकै शासन प्रणालीको एउटा रूप हो, शासन सञ्चालन गर्ने, राज्य वा सरकारले आम नागरिक वा जनताका लागि शासन सञ्चालन गर्दा नागरिकका हक र अधिकारलाई एउटा निश्चित अधिकार प्राप्त सरकारले सञ्चालन गरेको हुन्छ। त्यस्तो सञ्चालन गर्ने विभिन्न शासकीय पद्धति मध्येको एउटा रूप के हो, संघीय शासन प्रणाली हो। त्यो संघीय शासन प्रणाली मूलतः सरकारका रूपहरूको फरकपना वा शासकीय व्यवस्थामा मूलतः के हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तीनै अङ्गहरूको विकेन्द्रित हुनु, यी तीनै अङ्गहरू संवैधानिक र कानुनी रूपमा विभिन्न सरकारको शासकीय व्यवस्थाको के हुनु, विकेन्द्रित हुनु, त्यस्तो व्यवस्थालाई नै मूलतः संघीयता भनिन्छ।
अब यसलाई विस्तृत रूपमा हेरौँ। संघीयता शासकीय प्रणालीको त्यस्तो एउटा महत्त्वपूर्ण शासन पद्धति हो जहाँ सरकारका विभिन्न स्वरूपहरूको विभाजन हुन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तल्लो तहसम्म वा त्यसका लेभल धेरै हुन सक्छन्। 2 तहको संघीयता पनि हुन सक्छ, सङ्घ र स्थानीय 3 तहको पनि हुन सक्छ। यिनीहरू बीचमा स्वायत्त पनि हुन सक्छ, एक र अर्काको बीचमा अन्तर्निहित पनि हुन सक्छ। त्यो जुनसुकै भए तापनि त्यस्तो सरकारको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सरकारको रूपहरूको विकेन्द्रित हुनु अथवा विभाजन हुनु, शक्ति, अधिकार, स्रोत र साधनलाई सरकारको रूपमा के गर्नु, विकेन्द्रित गरेर तल्लो तहसम्म त्यस्तो संरचनाको निर्माण गरेर शासकीय व्यवस्था सञ्चालन गर्ने त्यस्तो प्रणाली, त्यस्तो व्यवस्थालाई नै संघीयता भनिन्छ। बस यति भनिसकेपछि विश्वमा यसको अवधारणा, यसको विकासक्रम कसरी भयो होला त? संघीयता सबैभन्दा पहिलो आएको शासकीय व्यवस्था चाहिँ होइन। यी विभिन्न तरिकाले परिमार्जन गर्दै आएको, यही नै अन्तिम शासकीय व्यवस्थाको अचूक उपाय त्यो पनि होइन। कसैलाई लाग्न सक्छ के नेपालमा संघीयता सबैभन्दा उत्तम विकल्प हो भन्न सक्छ। होइन, जुनसुकै हुन सक्छन्। संघीय राज्य प्रणाली हुन सक्छ, एकीकृत राज्य प्रणाली हुन सक्छ है, विभिन्न चाहिँ स्वायत्त नभएर कसैबाट संरक्षित राज्य प्रणाली हुन सक्छ। यी विभिन्न हुन्छन्। गणतन्त्रमा पनि संघीयता नभएको पनि हुन सक्छ, राजतन्त्रमा भित्र पनि संघीयता हुन सक्छ। राजतन्त्र फाल्दैमा संघीयता हुने, राजतन्त्र हुँदैमा संघीयता नहुने भन्ने हुँदैन। त्यसकारण संघीयता निर्माणका विश्वव्यापी 2टा आधार छन्। यो चाहिँ संघीयता निर्माणका यसको अवधारणाको रूपमा, यसको विकासको रूपमा 2टा महत्त्वपूर्ण चाहिँ आधारहरू छन्। जुन विद्वानले चाहिँ यसलाई सुरुवात गरेको त्यो अमेरिकाबाट चाहिँ सुरुवात भएको भन्ने मानिन्छ। मूलतः एउटा चाहिँ कमिङ टुगेदर, अर्को होल्डिङ टुगेदर। एउटा विभिन्न चाहिँ कमिङ टुगेदर भनेको मूलतः विभिन्न राज्यहरूमा विभाजन भएको अथवा टुक्रा टुक्रा एउटा राज्यहरूलाई जोडेर निर्माण गरेको शासकीय व्यवस्थालाई त्यो कमिङ टुगेदर अथवा जोडिएर राज्य बन्ने, संघीयता बन्ने प्रक्रियालाई बुझिन्छ। अर्को भनेको होल्डिङ टुगेदर, एउटै चाहिँ केन्द्रीकृत राज्य प्रणाली छ तर त्यसले स्रोतको, साधनको, शक्तिको, प्रशासनको, सरकारको यसलाई विभिन्न विभाजन गरेर अथवा त्यसलाई टुक्रा गरेर, हैन, साधारण अर्थमा भन्यो भने त्यसका चाहिँ विभिन्न रूपहरूमा विभाजन गरेर राज्य प्रणाली सञ्चालन गर्नको निम्ति गरिएको व्यवस्थालाई होल्डिङ टुगेदर, छुट्टिएर बन्ने प्रणाली भनिन्छ। यी 2टा कारणले संघीयता निर्माण भएको हुन्छ। एउटा कमिङ टुगेदर, अर्को होल्डिङ टुगेदर। अब नेपालको संघीय शासकीय प्रणाली नेपालमा निर्माण भएको त्यो संघीयता चाहिँ कुन प्रकारले चाहिँ निर्माण भएको होला त? कुनै पनि देशको, त्यो देशको भूगोल, त्यो देशको जनता, त्यो देशको आय स्रोत, त्यो देशको अवस्था, त्यसले निर्धारण गर्ने हो। हामीले पनि संघीयता निर्माण गर्ने मुख्य आधार भनेर मूलतः 5वटा आधारलाई महत्त्वपूर्ण ठान्यौं। त्यसैको आधारमा संघीयता निर्माण गर्यौं। न कि नेपालको संघीयता कमिङ टुगेदरको पुरै रूप पनि होइन, होल्डिङ टुगेदर अथवा छुट्टिएर बनेको रूप पनि होइन। यहाँ विभिन्न राज्य थिए, त्यो चाहिँ जोडेर बनेको पनि होइन, अथवा चाहिँ देशलाई टुक्रा टुक्रा पारेर राज्य सञ्चालन गरिएको पनि होइन। एकातिर यसो हेर्नु भने हिजो चाहिँ हाम्रा 3915वटा गाविसहरूलाई आज जोडेर गाउँपालिका रूपमा बनाइयो नि, एक किसिम हेर्दा चाहिँ धेरैवटालाई जोडेर बनाए जस्तो देखिन्छ। अर्कोतिर हेर्यो भने एकैतिर भएको चाहिँ सिंहदरबारको शासकीय व्यवस्था आज गाउँ गाउँसम्म लानको निम्ति विभिन्न भाग त लगाइयो नि। 1 नम्बर प्रदेश होला, 2 नम्बर प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, हैन, त्यसपछि चाहिँ अब कर्णाली प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश भनेर एक किसिमले विभाजन पनि गरियो। तथापि त्यो न पुरै त्यो विभाजन पनि होइन। यहाँ हामी कतै हेर्ने भने 2टैको मिक्स रूप चाहिँ देख्न सक्छौँ। जहाँसम्म नेपालको संघीयता निर्माण गर्नको निम्ति नेपालको संविधानले 2063 पश्चात 2072 सम्म आइपुग्दा त्यो बीचमा हामीले लिएका मुख्य आधार चाहिँ मूलतः पहिलो भनेको हाम्रो भूगोललाई आधार बनाइएको थियो। दोस्रो भनेको यहाँको जनसङ्ख्यालाई हेरेर त्यसलाई आधार बनाइएको थियो। तेस्रो भनेको यहाँको चाहिँ
के भन्छ राजनीतिक आर्थिक सामाजिक त्यो बनावटलाई हेरेर बनाइएको थियो। र अर्को कुरा भनेको त्यसको चाहिँ मानवीयता अथवा मानव विकास सूचकाङ्कको कुरो, क्षेत्रफलको कुरो अथवा त्यहाँ बसोबास गर्ने कुरो अथवा जनजातिको कुरो, त्यो चाहिँ वर्गीयताको कुरो, क्षेत्रीयताको कुरा, यी सबैहरूलाई चाहिँ मिक्स गरेर यिनी आधारहरूलाई लिएर नेपालमा चाहिँ सङ्घीयताको आधार खडा गरेर सङ्घीय जति पनि हामीले भन्यौँ त्यो राज्यहरू निर्माण भएको थियो। यी आधारबाट नेपालमा सङ्घीयता चाहिँ व्यवस्थापन गरिएको अथवा सङ्घीयता चाहिँ ल्याइएको अथवा सङ्घीयतालाई चाहिँ हुर्काइएको हो अथवा सङ्घीयता निर्माण गर्दा नेपालले कुन कुन कुरालाई आधार लिएको थियो भन्ने पनि यी कुरालाई चाहिँ भन्न सकिन्छ। मैले भनेको मूलतः विश्वव्यापी रूपमा अवधारणाका रूपमा दुईटा अवधारणाले चाहिँ सङ्घीयता निर्माण हुँदो रहेछ। यति भनिसकेपछि अब नेपालको सङ्घीयता कस्तो हो त? अब नेपालको सङ्घीय शासन प्रणालीका केही विशेषताहरू छन्। त्यसकारण नेपालको सङ्घीय शासन प्रणालीबारे लेख्नुहोस् भनेर 5 मार्क्सको क्वेसन आयो भने उदाहरणको लागि नेपालको सङ्घीय शासन प्रणालीबारे उल्लेख गर्नुहोस् भनौँ 5 मार्क्समा आयो। त्यो लेख्दा त हामी सुरुमा लेख्छौँ कुनै पनि देशले अवलम्बन गरेको शासकीय प्रणालीको एउटा रूपलाई सङ्घीयता भनिन्छ। नेपालको सन्दर्भमा नेपालको सङ्घीय शासन प्रणाली मूलतः संसदीय पद्धतिमा आधारित रहेको, प्रधानमन्त्री कार्यकारी रहेको, विभिन्न राज्यहरूको विभाजन अथवा चाहिँ गरिएको भनेको विभिन्न प्रदेशको कुरा, स्थानीयको कुरा, अनि त्यसपछि केन्द्रीकृत राज्य प्रणालीलाई विभिन्न तल्लो तहमा स्वरूपको रूपमा विभाजन गरेर निर्माण गरिएको त्यस्तो शासकीय प्रणालीलाई नै नेपालको सङ्घीय शासन प्रणाली भनिन्छ, जसका केही चाहिँ विशेषताहरू व्याय बमोजिम छन् भनेर त्यो विषयलाई चाहिँ लेख्न सक्नुहुन्छ। होइन भने नेपालमा सङ्घीय निर्माण गर्ने विभिन्न आधारहरू दिएको थियो जस अनुसार नेपालले चाहिँ सङ्घीयता चाहिँ प्रयोग गरेको भनेर अथवा यसको चाहिँ विशेषता निम्न छन् भनेर लेख्ने। अब नेपालको सङ्घीय शासन प्रणालीका मुख्य विशेषता, सबैभन्दा पहिलो विशेषता भनेको नेपालको सङ्घीयताले के गरेको छ, विभिन्न वर्ग, क्षेत्र, समुदाय, जात, जाति, भाषा र धर्मको प्रतिनिधित्वलाई स्वीकार गरेको छ। नेपालको सङ्घीय शासन प्रणालीको पहिलो विशेषता। दोस्रो विशेषता भनेको वर्गीय आधारमा, जातीय आधारमा विभेदहरूको अन्त्य गर्ने प्रयास गरेको छ। पुरै गरेको छ म भन्दिनँ, अझै पनि त्यस्ता चाहिँ केही चाहिँ टिका टिप्पणीहरू छन्, त्यसका बीचमा केही चाहिँ समस्याहरू छन्। त्यसकारण त्यसको अन्त्य गर्ने, सबैको प्रतिनिधित्वलाई स्वीकार गर्यो नि। हेर्नुहोस् न, स्थानीय सरकारमा पनि त्यो वर्गीय क्षेत्रीय जातीय छ, प्रदेशमा पनि समानुपातिक भनिएको छ, अर्को प्रत्यक्ष भनिएको छ, अनि सङ्घमा पनि भनिएको छ। भनेपछि त्यो कुरा नेपालको सङ्घीय शासन प्रणाली स्वीकार गरेको हुनाले नेपालको सङ्घीय शासन प्रणालीको त्यो दोस्रो चाहिँ विशेषता। तेस्रो विशेषता भनेको नेपालको सङ्घीय शासन प्रणालीले अर्को कुरा के गर्यो त भन्दा स्रोत र साधनलाई समन्वयिक रूपमा वितरण गर्ने आधार तयार गरेको छ अथवा यो चाहिँ वितरणलाई चाहिँ सुनिश्चित गरेको छ भन्न पर्यो। अर्को नेक्स्ट कुरो भनेको के गरेको होला त भन्दा देशमा रहेको स्रोत र साधनलाई, वित्तीय अधिकारलाई अथवा वित्तीय हस्तान्तरणलाई समन्वयिक सिद्धान्तको आधारमा सञ्चालन गर्ने कुरालाई सुनिश्चित गरेको छ। जहाँ तपाईँले पछि पढ्नुहुन्छ सङ्घीयतामा वित्तीय हस्तान्तरण भनेको के हो अथवा वित्तीय अधिकार भनेको के हो, होइन, सङ्घीयतामा आर्थिक कार्यप्रणाली के हो, प्रदेश आर्थिक कार्यप्रणाली के हो, स्थानीय भन्ने। त्यसकारण यसले के गरेको छ भने सङ्घलाई, प्रदेशलाई, स्थानीय तहलाई वित्तीय स्रोतको सुनिश्चितता गर्ने कानुनी अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ भन्न पर्यो। अर्को भनेको जनताको नजिकमा रहेर शासकीय व्यवस्थालाई सञ्चालन गर्ने सरकारहरूको निर्माण गरेको छ भन्नुहोस्। जहाँ 761 वटा सरकारभित्र 3 तहको सरकारलाई यसले चाहिँ निर्माण गरेको छ भन्नुहोस्, सङ्घ, प्रदेश र स्थानीय। अर्को यसको सबैभन्दा बढी महत्त्वपूर्ण विषय भनेको सङ्घीयताभित्र चाहिँ यसको महत्त्वको रूपमा, यसको विशेषताको रूपमा र नेपालको सङ्घीय शासन प्रणालीको यसको विशेषता भनेको 3 तहको सरकारको बीचमा अन्तर सम्बन्धको कुरा गरेको छ। जहाँ 3टा सको कुरा गरेको छ। पहिलो सको कुरा समन्वय गर्नुपर्ने, दोस्रो सको कुरा सहअस्तित्वको कुरा गर्ने, तेस्रो सको कुरा सहअस्तित्वपछि सहकार्यको कुरा गर्ने। हेर्नुहोस् त, काम गर्दा पनि सहकार्य, स्रोत र साधनको विभाजनमा पनि सहकार्य, अनि एकअर्काको कानुन बनाउँदा पनि कसैसँग बाजीले नहुने गरेर काम गर्ने। यी चाहिँ नेपालको सङ्घीय शासन प्रणालीका मूलभूत रूपमा विशेषता हुन्। अब तपाईँलाई यति मात्रै नभएर
संघीयताको महत्त्व लेख्नुहोस् भनेर आयो। संघीयताका डिमेरिट्सहरू पनि हुन्छन्, यसका मेरिट्स एन्ड डिमेरिट्स, फाइदा र बेफाइदा दुइटै हुन्छन्। त्यसकारण चाहिँ फाइदा लेख्न पनि सकिन्छ, बेफाइदा लेख्न पनि सकिन्छ। यी दुइटैका बीचमा चाहिँ छुट्याएर अथवा दुइटै लेख्न पर्यो भने म दुइटै भन्छु। सङ्घीय शासन, नेपाल सेपाल भन्नु परेन, मूलत चाहिँ सङ्घीय शासन प्रणालीका फाइदा बेफाइदा अथवा महत्त्व के छ भने सबैभन्दा पहिलो चाहिँ के भन्ने भने सङ्घीय शासन प्रणालीको महत्त्व भन्ने बित्तिकै के लेख्नु होला भने सङ्घीय शासन प्रणालीको औचित्य, आवश्यकता र यसको सान्दर्भिकताले नै शासकीय प्रणालीमा सङ्घीय शासनप्रति नागरिक र त्यो देशका जनताको अपनत्व वृद्धि हुने भएको कारणले शासकीय व्यवस्थामा शासन सञ्चालनमा देहायका महत्त्व सङ्घीय शासनको रहन्छ वा सङ्घीयताको महत्त्व देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नुहोस्। किन महत्त्व भन्ने बित्तिकै यसको सान्दर्भिकता पनि हो, महत्त्व भन्ने बित्तिकै यसको आवश्यकता पनि हो, महत्त्व भन्ने बित्तिकै यसको औचित्यता पनि हो, महत्त्व भन्ने बित्तिकै यसको भूमिका पनि हो। त्यसकारण सङ्घीयताको महत्त्व भन्ने बित्तिकै पहिलो चाहिँ के भन्नु भने सरकारको कार्यक्षेत्र स्थानीय वा नागरिकको नजिकसम्म पुग्नु हो पहिलो। त्यसकारण नागरिकको, जनताको सरकारसँगको इन्टिमेसी सबैभन्दा नजिकबाट रहनु भन्ने कति सरकार छन् हेर्नुहोस् त, उसले पनि मेरो सरकार भनिएको छ, उसले पनि भनिएको छ जनताको इन्टिमेसी, जनताको सम्बन्ध नजिक रहन्छ भन्ने हो पहिलो। दोस्रो, शासकीय व्यवस्थामा नागरिकले वा जनताले सरकारको अपनत्वको बोध गर्ने त्यो महत्त्व। किनकि तल्लो तह छ मेरो स्थानीय सरकार मेरो भन्छ, वा प्रदेशले चाहिँ मेरो भन्छ, सङ्घमा आउँदाखेरि केही भए चाहिँ यो पनि मेरो भन्छ, त्यो जनता त्यो नागरिक सरकार नजिक आयो भन्ने फिलिङ हुन्छ अरे सङ्घीयतामा। नजिक नजिक भयो नि सरकारका रूपहरू पनि हो र त्यस कारणले सङ्घीयतामा नागरिकको अपनत्व, त्यसको भूमिका नजिक रहन्छ अथवा त्यसको अपनत्वको बोध हुन्छ भन्नुहोस्। तेस्रो महत्त्व भनेको यसको सङ्घीय शासन प्रणालीमा स्रोत र साधनको समुचित उपयोग गर्ने वातावरणको सिर्जना हुन्छ। कसरी भन्नु होला? किनकि धेरै ठाउँमा सरकारका लेयरहरू, तहहरू भइसकेपछि सबैले स्रोत र साधन चाहिँ सञ्चालन गर्न पाउने भएको हुनाले त्यो मेरो स्रोत हो भन्ने बित्तिकै त्यसको समुचित प्रयोग गर्नको निम्ति उनीहरू चाहिँ आफू पनि सक्षम हुन्छन्। त्यो हुनु भनेको स्रोत बढी उठ्न सक्ला, बढी मोबिलाइज हुन सक्ला, त्यसले नयाँ कुराको सिर्जना गर्न सक्छ भन्ने हो। अर्को नेक्स्ट भनेको स्थानीय तहदेखि अथवा नागरिकको नजिकमा रहेर स्रोत र साधनको खोजी गर्ने, विकासका कार्यमा नागरिकहरू सजिलै पहुँच स्थापित गर्ने सङ्घीयताको महत्त्व छ। भन्न खोजेको अर्थ भनेको गाउँमा बाटो बनाउनु छ, स्थानीय सरकारले बनाउँछ, त्यहाँकालाई त्यही अनुसार सञ्चालन गर्छ। केन्द्रले आफै यहाँबाट हेर्दाखेरि त्यो अपनत्व कम होला अथवा चाहिँ केन्द्रसँगको इन्टिमेसी चाहिँ टाढा हुन सक्ला, प्रदेशसँगको अझ चाहिँ इन्टिमेसी नहुन सक्ला। त्यसकारण त्यहीको चाहिँ गर्दाखेरि के हुन्छ भने विकास चाहिँ छिटो छरितो हुन्छ भन्ने। अर्को भनेको जनतामा सरकारप्रतिको विश्वास वृद्धि हुँदै जान्छ, वृद्धि गर्नु पनि महत्त्व। नागरिक र जनता बीचको विश्वास वृद्धि हुनु, जसको कारणले विकासका क्रियाकलापहरू अथवा कार्यक्रमहरू सुचारू गर्न चाहिँ सघाउ पुर्याएको हुन्छ। यो अर्को सङ्घीयताको महत्त्व। यो सँगसँगै सङ्घीयताको महत्त्व भनेको अब तपाईँलाई सबैलाई हेर्दा तीनटा कुरा नछोड्नु होला। एउटा, राजनीतिक रूपमा शासन सञ्चालन गरी नागरिकको, जनताको राजनीतिप्रतिको अपनत्वको बोध गराउन। दोस्रो, प्रशासनिक क्रियाकलापमा अथवा सार्वजनिक सेवालाई प्रभावकारी बनाई नागरिकसम्म पुर्याउनु, त्यो पनि सङ्घीयताको अत्यन्त चाहिँ महत्त्व र सान्दर्भिकता छ। तेस्रो भनेको परनिर्भरता कम गरी अथवा परामुखी सोचको अन्त्य गरी स्रोत र साधनमा आत्मनिर्भर गराउन। साउन्ड आएन सर भन्नुभएको छ, साउन्ड आएको छैन र साथीहरू? साउन्ड नआएको हो? होइन सर, आएको सर, ठिक छ हजुर, ठिक छ हजुर। मैले यी तीनटा कुरा आउन, राजनीतिक रूपमा शासकीय प्रणालीमा नागरिकको अपनत्व गर्न, बोध गराउन अथवा चाहिँ शासन सञ्चालन गर्न तल्लो तह। दोस्रो भनेको प्रशासनिक रूपमा सेवालाई प्रभावकारी बनाइने
सेवालाई नागरिकसम्म पुर्याउन, तेस्रो भनेको आर्थिक रूपमा परनिर्भरता हटाई आत्मनिर्भर बनाउन। मेरो लागि म आफै खर्च जुटाउँछु, मेरो लागि म आफै चाहिँ शासनमा खर्चको जो गर्छु, राजस्व सङ्कलन गर्छु, व्यवस्थापन गर्छु भन्ने कुराको चाहिँ सङ्घीयताले निर्माण गर्छ, ती तहगत सरकार निर्माण गर्छ। र अन्तिममा मनोवैज्ञानिक रूपमा परामुखी सोचको अन्त्य गर्नु। मान्छेलाई पनि के हुन्छ नि, ऊ त माथिको सरकार हो, केन्द्र सरकारले कहिले देला, त्यो भन्नु परेन नि, तल बसेर मेरो सरकार हो, म आफै गर्छ भनेको मान्छेको त्यो मनोवैज्ञानिक रूपमा साइकोलोजिकल्ली पनि मेरो हो भन्ने भावना चाहिँ वृद्धि गर्छ भन्ने यो चाहिँ महत्त्व छ। अब तपाईँलाई कहिलेकाहीँ सङ्घीयताको डिमेरिट्स पनि लेख्न आउन सक्छ। कहिलेकाहीँ सङ्घीयता किन चाहिँ यति फलाभाव गयो, सङ्घीयतामा के त्यस्ता चाहिँ बेफाइदाहरू देख्नुहुन्छ भने अनगिन्ती बेफाइदाहरू देख्न सकिन्छ। जस्तो सङ्घीयताको पहिलो बेफाइदा भनेको यो अत्यन्त खर्चिलो छ। आम्दानी केही पनि नगर्ने, अहिले भनेका स्रोत र साधनहरू केही पनि नगर्ने, तर चाहिँ यत्रो हेर्नुहोस् त, अहिले भर्खरै आएको हिजो मात्रै 7वटा प्रदेशले, अस्ति मात्रै 32मा 7वटा प्रदेशले के गरेका, बजेट ल्याउँदाखेरि उनको पनि साधारण खर्च हाई छ, त्यहाँका पनि कर्मचारी, त्यहाँका पनि राजनीतिक दल सबै यो भइसकेपछि त खर्च बढ्यो। तर खर्च बढाउनुको अर्थ आम्दानी गर्नु हो नि त। आम्दानी भएन भने सङ्घीयताको सबैभन्दा ठुलो चाहिँ डिमेरिट्स, यसको बेफाइदा भनेको अत्यधिक आर्थिक व्यवहार पर्दै जानु। आर्थिक व्यवहार चाहिँ सङ्घीयतामा म्याक्सिमम बढ्दै जान्छ। दोस्रो भनेको के हुन्छ भने सङ्घीयताको कारणले एउटा प्रदेश र अर्को प्रदेशका बिचमा विवाद सिर्जना हुन सक्छ। के का बारेमा? स्रोत र साधनको बारेमा। मैले स्रोत र साधन भनेको नेपालको मूलतः नेचुरल रिसोर्सेसहरूको कुरा गरेँ। 5वटा ज सम्झिनु होला: जल, जमिन, जडीबुटी, जनशक्ति र जङ्गल। यी मध्ये चाहिँ एउटा जलाई छोडेर जनशक्तिलाई जोडेर यी 4वटा कुरामा एउटा प्रदेश र अर्को प्रदेशका बिचमा लडाइँ हुने सम्भावना छ। नेपालमा पनि छ। हिमालबाट चाहिँ जो सुरु भएको नदी इन्डियासम्म अथवा तराईसम्म पुग्दै गर्दा अथवा 2 नम्बर प्रदेशसम्म पुग्दै गर्दा कर्णाली र सुदूरपश्चिमबाट सुरु भएको त्यसको स्रोत पानी कसले उपयोग गर्ने, उत्पादन भएको बिजुलीको त्यसको चाहिँ के गर्ने, त्यसको स्रोत चाहिँ कसले दाबी गर्ने, भोलि हुन सक्छ, विवाद हुन सक्छ नि। अनि बिजुली जति उत्पादन गर्ने त्यो उसले चाहिँ, अथवा चाहिँ मानव उदाहरणलाई गण्डकी प्रदेशले, अनि बगेर गएको त्यसबाट चाहिँ क्षति चाहिँ 2 नम्बर प्रदेशले चाहिँ बेहोर्नु पर्ने। अनि मलाई तैँले के दिस् त भन्यो भने त्यो बिचमा चाहिँ एउटा र अर्काको बिचमा विभेद हुन सक्छ। यो सबैभन्दा ठुलो समस्या हो सङ्घीयतामा। यही भित्र अर्को समस्या वन जङ्गलको कुरा। वन कसको हुने त? अब वनको त्यो सीमारेखा त अब गाह्रो छ, अथवा सीमारेखा कुनलाई लिने त? सीमारेखा हुने बित्तिकै वन एउटाले फडानी गर्दै जाला, अर्कोतिर त्यसका चाहिँ ल्यान्डस्लाइड र त्यसबाट क्षति हुने कुरा होला। त्यसको चाहिँ स्रोत र साधनलाई अथवा त्यसको रोयल्टी बाँडफाँडमा ठुलो समस्या हुन सक्छ। भनेपछि स्रोत र साधनको विवादले गर्दा सङ्घीयतामा एउटा प्रदेश र अर्को प्रदेशका बिचमा विवाद आउने बित्तिकै सङ्घीयता कमजोर हुन सक्छ। यो समस्या। अर्को तेस्रो भनेको भूमिको कुरा, जलको कुरा। मैले भने नि हो, यस्ता कुरामाहरू पनि भोलि विवाद हुने बित्तिकै सङ्घीयता कमजोर हुन सक्छ। जहाँ कि सङ्घीयता सफल हुन भनेको तल्लो एउटा स्थानीय तह सफल भयो भने प्रदेश सफल हुन्छ, प्रदेश सफल भयो भने के हुन्छ, सङ्घ हुन्छ, सङ्घ भनेको सम्पूर्ण सफल भयो भने बल्ल सङ्घीयता सफल हुन्छ। मैले भने समस्याको यिनी कुरामा अझै एक एक गरेर लेख्न सकिन्छ। अर्को तेस्रो समस्या यो भित्र पोइन्टभित्र मैले सुरुमा चाहिँ के भनेको थिएँ भन्दा स्रोतको भने आर्थिकको कुरा, दोस्रो भने यसको स्रोत र साधन नेचुरल रिसोर्सको कुरा, तेस्रो समस्या भनेको सङ्घीयतामा अर्को कुरा के हुन्छ भने एउटा निकाय र अर्को निकायको बिचमा समन्वय अथवा चाहिँ एउटा निकाय र अर्को निकायको बिचमा अन्तर सम्बन्ध सूचनाको अभावको कारणले चाहिँ समस्या हुन सक्छ। जस्तो अहिले सङ्घीयले सबै प्रदेश र स्थानीय तहबाट डेटा सङ्कलन गर्ने हो, तर तुम आफ्नो सरकार स्वायत्त छन् भने कसले कसलाई चाहिँ डेटा दिने? अहिले नै एकछिनको निम्ति गरिबीको डेटा तलबाट ल्याउनु पर्यो भने प्रदेशलाई कहिले दिने, प्रदेशले माथिलाई कहिले दिने? अथवा वनकै डेटा चाहिँ तलबाट माथि आउने, त्यो चाहिँ भएन भने के हुन्छ? पोलिसी माथिबाट तल जाने, डेटा तलबाट माथि आउने, त्यो चाहिँ सर्कुलर हुनुपर्छ। त्यो नहुँदा भोलि चाहिँ के हुन्छ? योजनामा दुविधा हुन सक्छ, कार्यक्रममा दुविधा हुन सक्छ, स्रोत र साधनमा बाँडफाँडमा दुविधा हुन सक्छ। दुविधा सिर्जना हुँदा नै समस्या सिर्जना हुन्छ, समस्या सिर्जना हुँदा नै सङ्घीयतामा के हुन्छ? त्यो कमजोर हुँदै जान्छ। अर्को नेक्स्ट समस्या भनेको हाम्रो तहमा अझै भन्ने हो भने जनशक्तिको कुरा। जनशक्ति मैले भन्न खोजेको कस्तो भने सङ्घीय सरकारले निर्माण गरेको जनशक्ति तल्लो चाहिँ स्थानीय तहसम्म पुर्याउन सकेनौँ, क्यापेबल गर्न सकेनौँ,
क्षमताको विकास गर्न सकेनौँ भने त्यसले ल्याउने प्रभावको कारणले गर्दा संघीयता असफल हुन सक्छ। त्यो संघीयतामा आउने एउटा समस्या पनि हो। अर्को भनेको यहाँनिर एउटा तहले अर्को तहका बीचमा विश्वास गर्न नसक्ने अथवा चाहिँ संघीयताभित्र सरकारका तहहरूको बीचमा विश्वासको वातावरण सृजना हुन नसक्दा संघीयतामा समस्या हुन सक्छ। अब यसलाई चाहिँ राजनीतिक रूपमा, शासकीय रूपमा, अनि त्यसपछि स्रोत र साधनको रूपमा, वित्तीय क्षेत्रको रूपमा, नेपालको नेचुरल रिसोर्स र बाँडफाँड र समन्वयको रूपमा यी कारणले पनि संघीयता चाहिँ विभिन्न समस्या अर्थात् दराजहरू, त्यस्ता पर्खालहरू देखिन्छन् भनेर हेर्ने। यहाँसम्म भनिरहँदा मैले संघीयताको कुरा गरेँ, संघीयताको अवधारणाको कुरा गरेँ, नेपालमा संघीय शासन प्रणालीका केही चाहिँ विशेषताको कुरा गरेँ, अनि यसका फाइदाको कुरा गरेँ, यसका केही डिमेरिट्स वा बेफाइदा पनि छन् भन्ने कुरा गरेँ। यति भनेपछि सायद साथीहरूले संघीयताको बारेमा बुझ्नुभयो होला भन्ने मलाई लाग्दछ। केही त्यस्तो कमी छ, केही तपाईँहरूलाई कन्फ्युजन छ भने राख्नु होला प्लिज। यहाँहरूले कुनै बिचमा पनि सर भनेर यहाँहरूले त्यो राख्नु होला, म सुन्छु अनि यहाँहरूको बिचमा हामी फेरि दोहोरो संवाद पनि गर्छौँ। ठिक छ साथीहरू? ओके, अब संघीयता भने बित्तिकै अब नेपालमा संघीय संरचनाको स्वरूप तहको बारेमा लेख्नुहोस् भन्नु भने कोही नजानुहोस्, कहाँ सम्झिनुहोस्, ट्याक्क माइन्ड सेटअपलाई गराउनुहोस्। नेपालमा अहिले सरकार भन्नु भने कसैले सोध्यो भने 761 भनिदिनुहोस्। नेपालको संघीय स्वरूप कस्तो छ भन्यो भने राजनीतिक रूपमा संघ, प्रदेश र स्थानीय छ। प्रशासनिक रूपमा संघीय प्रशासन छ, प्रदेश प्रशासन छ, स्थानीय प्रशासन छ। हो, यसरी विभाजन गरे पनि हुन्छ। नेपालको संघीय स्वरूपको बारेमा भन्यो भने संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। संघीय त एउटा मात्रै भयो, प्रदेश 7वटा सरसर्ती लेखिदिनुहोस्। प्रदेश नम्बर 1 नामाङ्करण नगरिएको, न्वारा नै भएको छैन। प्रदेश 2 न्वारा नै भएको छैन। प्रदेश अनि त्यसपछि बागमती प्रदेश, त्यसपछि गण्डकी प्रदेश, त्यसपछि कर्णाली प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश। बस 7वटा प्रदेश भन्नुहोस्। त्यसपछि स्थानीय तह भन्नुहोस्। स्थानीय तहभित्र त्यहाँ लेखिदिनुहोस् महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका। यिनीहरूको के को आधारमा यहाँ चाहिँ भनिदिनुहोस्। जनसङ्ख्याको आधारमा, सेवा र सुविधाको आधारमा, भौतिक स्रोत र साधनको आधारमा, राज्यले निश्चित नियम कानुनहरूको आधारमा वर्गीकरण गरेको छ। किन महानगरपालिका हुँदा के हुनुपर्ने, उपमहानगरपालिका हुनुपर्दा के हुनुपर्ने, अनि नगरपालिका हुनुपर्दा के हुनुपर्ने, गाउँपालिका हुनलाई के चाहिने, अथवा त्यो कारणले चाहिँ स्थानीय तह भन्नुहोस्। यो सम्पूर्ण हेर्दाखेरि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, बस त्यसको कुरा गर्यौँ। त्यसो भए संघीय सरकारका काम, कर्तव्य, अधिकार अथवा संघीय सरकारका कामबारे लेख्नुहोस् भन्यो। त्यो भन्यो भने के लेख्ने? अब यसको बारेमा 5 नम्बरको क्वेसन आउला, त्यति मात्रै भन्दा। अथवा नेपालमा संघीय शासन प्रणालीको संघ, प्रदेश र स्थानीयका कार्यबारे चर्चा गर्नुहोस् भन्यो भने 10 मार्क्सको आउला। सजिलै हो, वर्गीकरण गरेर लेख्नुहोस्। लेख्न पनि सजिलो, नम्बर आउन पनि सजिलो। यो हिसाबले चाहिँ हेर्न सकिन्छ। ओके, म सरसर्ती गएँ। संघीय सरकार टक्क अन्डरलाइन गर्नुहोस्। शासकीय व्यवस्था सञ्चालन गर्नको निम्ति नेपालको संविधानले गरेको व्यवस्था अनुसार केन्द्रमा रहेर संघीय संरचना अनुसार निर्माण भएको, नेपालको संविधान अनुसार निर्माण भएको त्यस्तो शासकीय पद्धति नै संघीय सरकार हो, जहाँ संघीय सरकार भन्ने बित्तिकै प्रधानमन्त्री र प्रधानमन्त्रीको अध्यक्षतामा निर्माण भएको सरकारलाई संघीय नेपाल सरकार भनिन्छ, जहाँ प्रधानमन्त्री सहितको 25 जनाको मन्त्री परिषद रहनेछ। बस त्यो कार्यपालिका। अनि त्यसपछि संघीय सरकार भन्ने बित्तिकै त विस्तृत रूपमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। संघीय कार्यपालिका भनिसकियो, त्यो 25 जनाको सर्टकटमा लेख्दा। अनि त्यसपछि संघीय व्यवस्थापिका, 2 सदनात्मक व्यवस्थापिका, राष्ट्रिय सभा र प्रतिनिधि सभा छ। राष्ट्रिय सभा 59 जना, 56 + 3 56 जना अप्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। 3 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छन्, जहाँ समाजमा विभिन्न तरिकाले अथवा चाहिँ आउन नसकेका
विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने, त्यस्ता नेपाल सरकारले चाहिँ सिफारिस गरेर के गर्छ, नियुक्ति गर्ने 59। त्यसपछि संघीय प्रतिनिधि सभा, जहाँ मिश्रित निर्वाचन प्रणालीद्वारा निर्वाचन हुने व्यवस्था छ। एउटा समानुपातिक, अर्को प्रत्यक्ष, 165 प्लस 110 समानुपातिक, प्रत्यक्ष र समानुपातिक त्यस्तो छ। जहाँ नेपालको बहुदलीय शासकीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्थामा आधारित बहुदलले भाग लिन्छन् अनि निर्वाचित हुन्छन्, त्यसरी आउने व्यवस्था छ। त्यस्तो छ भने न्यायपालिका, नेपालको संघीय न्यायपालिका मूलतः सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत छ। यसको लेभल चाहिँ त्यस्तो छ। यो समग्र प्रक्रिया नै के हो त, संघीय शासन प्रणाली वा संघीय सरकार, नेपाल सरकार भन्छ। अब यसका काम भन्न पर्यो, तल अन्डरलाइन गर्नुस् यसको काम, भूमिका, अधिकार भन्नु भने नेपालको संवैधानिक व्यवस्था अन्तर्गत नेपालको वर्तमान संविधानको भाग 7 मा जानुस्, भाग 5 मा जानुस्, कार्यपालिकाको बारेमा 7, 8, 9 मा जानुस्, त्यहाँ चाहिँ अथवा चाहिँ व्यवस्थापिका, त्यसपछि आर्थिक कार्यप्रणालीको कुरा होला, वा अनुसूचीमा जानुस्। त्यसपछि अनुसूचीमा त भाग 5 देखि 9 सम्म त्यहाँ चाहिँ अब संघका कुरा भनिएको छ, संघ र प्रदेशको कुरा भनिएको छ, प्रदेश र स्थानीयको कुरा भनिएको छ, फेरि साझा सबैका कुरा भनेको छ भने ट्याक्क जोड दिनुस् हैन। नेपालको संविधान अनुसार कार्यपालिका अथवा चाहिँ भाग 5, 6, 7 र यसको अनुसूची अन्तर्गत यसका कार्यहरूलाई उल्लेख गरिएको छ भन्नुस्। छुटाउनै नहुने कुरा, संघले मात्रै गर्ने कामहरूलाई 1, 2, 3 भनेर लेख्नुस्। जहाँसम्म अब यसले भनेको प्रदेशले पनि नगर्ने, स्थानीयले पनि नगर्ने, यसका मात्रै संघका मात्रै काम भन्यो भने त्यसका मात्रै कामहरू लेख्नुस्। जहाँ पहिलो काम भनेको संघको के हो त भन्दा के गर्ने हो त, संविधानको अधीनमा रहेर संघीय कानुन निर्माण गर्ने, यसको पहिलो काम हो संघीय सरकारको अथवा चाहिँ संघीय प्रणालीको। दोस्रो भनेको शान्ति सुरक्षाको व्यवस्था गर्ने, जहाँ त्यसमा क भनेर अथवा बुलेटमा लेख्नुहुन्छ सामरिक सम्बन्ध। सामरिक सम्बन्ध भन्ने बित्तिकै त्यो शान्ति सुरक्षा के को, भूगोलको, सीमाको, सेनाको, प्रहरीको, सशस्त्रको, यो काम चाहिँ संघीय सरकारभित्र पर्दछ। त्यो कुरा भयो शान्ति सुरक्षाभित्र, त्यो कुरा। त्यसपछि तेस्रो कुरा भनेको अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्ने भन्नुस्। अन्तर्राष्ट्रिय सम्बन्धभित्र त्यहाँ चाहिँ अब ऋण लिने पनि कुरा होला, अन्तर्राष्ट्रिय क्षेत्रभित्र कूटनीतिक सम्बन्धको विस्तार गर्ने कुरा पनि होला, अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो विस्तार गर्ने पनि कुरा होला, त्यो कुरा गर्दछ। त्यसपछि बैंक तथा वित्तीय क्रियाकलाप सम्बन्धी अथवा बैंकिङ प्रणाली सम्बन्धी राष्ट्र बैंक वा सो अन्तर्गतका कार्यहरू त्यो संघीय सरकारले गर्छ, जहाँ कि प्रदेश र स्थानीयले गर्दैन। अनि त्यसपछि संघीय नीति, कार्यक्रम र राष्ट्रिय योजना निर्माण गर्ने कुराहरू, यो चाहिँ कसले गरेको हुन्छ, संघीय सरकारले गरेको हुन्छ। अर्को संघीय कार्यपालिका भित्र रहेर डे टु डे फंक्सन उसका काम हुन्छ नि, हो त्यो विपद सम्बन्धी काम होला, इमर्जेन्सी सम्बन्धी क्रियाकलाप होला, संकट व्यवस्थापन सम्बन्धीको कुरा होला, उसले काम गर्ने सेवा प्रवाह सम्बन्धी आफ्ना काम होला, यस्ता कामहरू संघीय सरकारबाट निर्माण हुन्छन्। अर्को भनेको हात हतियार सम्बन्धी क्रियाकलापहरू त्यो संघीय सरकारभित्र पर्दछन्, कानुन अनुसार भनिदिनुहोस्। अनि यस्तै गरेर संघीय सरकारले गर्ने अर्को काम भनेको ऋण व्यवस्थापन सम्बन्धी कामहरू, मुद्रा व्यवस्थापन सम्बन्धी कामहरू, मूलतः यी सबै कामहरू केले गरेको हुन्छ, संघीय सरकारले गरेको हुन्छ। बस यति भनिसकेपछि यसका छन् अझै विस्तृत रूपमा हेर्नु भने संविधानको अनुसूचीबाट हेर्नुस्, तर मुख्यले गर्ने पर्ने कामहरू चाहिँ तिनी हुन्। त्यसपछि प्रदेश सरकारको काम। अब प्रदेश सरकार भन्ने बित्तिकै नेपालको संविधान, कानुन र नेपालको शासकीय प्रणाली अनुसार नेपालको विभिन्न प्रदेशहरूको निर्माण भएको छ। त्यस्तो प्रदेशभित्र रहेर शासकीय व्यवस्था गर्ने व्यवस्थालाई नै प्रदेश सरकार भनिन्छ, जहाँ प्रदेश सरकारहरू नेपालमा 7 वटा छन् भन्नुस्। अनि प्रदेशभित्र प्रदेश कार्यपालिका छ भनेको मुख्यमन्त्रीको अध्यक्षतामा रहेको प्रदेश सरकार छ। त्यसपछि प्रदेश व्यवस्थापिका छ, तर प्रदेश न्यायपालिका भनेर त्यो उच्च अदालतको काम उसको अन्डरमा हुने चाहिँ होइन। त्यसकारण यस्तो व्यवस्था छ भन्न पर्यो। ओके, अनि यसका काम भनेको मुख्य काम त्यसले गर्ने भनेको
प्रदेश व्यवस्थापिका सम्बन्धी काम गर्नु, प्रदेश अन्तर्गतको कानुन निर्माण गर्नु, संघीय कानुनको परिधिभित्र रहेर अथवा त्यससँग बाहेस नहुने गरी। दोस्रो काम भनेको प्रदेश सरकारबाट निहित अधिकारहरूको प्रयोग गर्नु, उसले नै प्रयोग गर्ने भनेर जुन संविधान र कानुनले लिपिबद्ध गरेको छ त्यो काम गर्छ। अर्को काम भनेको प्रदेश अन्तर्गत रहेका स्थानीय तहहरूलाई आवश्यक पर्ने कानुनको निर्माण गर्नु अथवा सल्लाह सुझाव निर्देशन प्रदान गर्नु, त्यो पनि के हो त? प्रदेशको काम हो। अर्को भनेको प्रदेश अन्तर्गतको नीति कार्यक्रम योजना बजेट निर्माण गर्नु, विपद सम्बन्धी कामहरू गर्छ उसले, तर उसले इन्हान्समेन्ट गर्ने काम गर्छ, त्यहाँ कोअर्डिनेसन गर्ने काम गर्छ। यस्ता कामहरू गरेको हुन्छ प्रदेश सरकारले। यो सँगसँगै तपाईँले वर्गीकरण गर्नु भने सहकारीको काम पनि गरेको हुन्छ, उसले इन्हान्समेन्ट गर्ने इम्पावरमेन्ट गर्ने कामहरू गरेको हुन्छ, स्रोत र साधन सङ्कलन गर्ने काम गरेको हुन्छ, बजेट व्यवस्थापन सम्बन्धी काम गरेको हुन्छ। अनि यस्ता कामहरू प्रदेश, मूलतः प्रदेशले गर्ने भनेको कोअर्डिनेसनको पार्ट हो, मूलतः सहजीकरणको पार्ट हो, मूलतः स्थानीय तहलाई पर्ने सहयोगको काम हो। आफ्नो स्थानीय तह अन्तर्गत, जस्तो प्रदेश 5 भयो भने प्रदेश 5 अन्तर्गत रहेका स्थानीय तह, बागमती प्रदेशले बागमती प्रदेश अन्तर्गत रहेका स्थानीय, यसरी चाहिँ काम गर्छ भन्न पर्यो। त्यसपछि स्थानीय सरकार भन्न पर्यो। स्थानीय सरकार जनताको नजिकमा रहेर निश्चित भूगोल क्षेत्रको परिधिभित्र रहेर स्वायत्त र स्वतन्त्र रूपमा संविधान र कानुनले दिएको अधिकारको उपयोग गर्ने गरी त्यस्तो निर्वाचित सांगठनिक संरचना व्यवस्थालाई के भनिन्छ? स्थानीय सरकार भनिन्छ। जहाँ स्थानीय कार्यपालिका छ, जहाँ स्थानीय सभा छ अथवा परिषद छ, र अर्को भनेको स्थानीय न्यायिक समिति पनि छ। और यस्तो संरचना छ भन्न पर्यो। यसको मुख्य काम भनेको फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने नै हो उसको काम। अब सेवा प्रवाह भन्ने बित्तिकै त्यहाँ अनगिन्ती सेवा छ, 1 2 3 गरेर गर्नुस् 1 2 3। पहिलो भनेको दैनिक आवश्यकता सम्बन्धी क्रियाकलापहरू, जस्तै जन्म दर्ता कुराहरू होलान् अथवा चाहिँ राहत वितरणका कुरा होलान् हैन, त्यसले भनेको सेवा सुविधा पुर्याउने कुरा होलान् अथवा सामाजिक सुरक्षाका क्रियाकलाप होलान्। यस्ता कामहरू कसले गरेको हुन्छ? स्थानीय सरकारले गरेको हुन्छ, जहाँ चाहिँ सार्वजनिक सेवाको प्रवाह र फ्रन्ट लाइनमा बसेर गर्ने सेवा प्रवाह नागरिकलाई गर्ने काम, आफ्ना जनतालाई गर्ने काम गरेको हुन्छ। अर्को यसको काम भनेको सङ्घ र प्रदेशको कानुनको परिधिभित्र रहेर आफ्ना कानुनहरू निर्माण गर्ने काम गरेको हुन्छ। त्यहाँको कसले? परिषदले निर्माण गर्छ। स्थानीय बजेटको निर्माण गर्छ, त्यस्तै गरेर स्थानीय योजना निर्माण गर्छ, स्थानीय स्रोत र साधनको खोजी गर्ने काम गर्छ, स्थानीय स्रोत र साधनको परिचालन गर्ने काम गर्छ। त्यति मात्रै नभएर स्थानीय नागरिकहरूलाई को आवश्यकताको बोध गरेर विभिन्न कोषहरू खडा गर्ने काम गर्छ। अनि आफ्ना क्षेत्रमा रोजगारीका, पूर्वाधारका, विकासका क्रियाकलापहरू, विपद व्यवस्थापनका, क्राइसिस म्यानेजमेन्टका त्यस्ता कामहरू स्थानीय सरकारले गर्छ भन्ने हो। यति गरिसकेपछि अझै बिर्सनै नहुने स्थानीय सरकारले गर्ने काम भनेको त स्थानीय आवाजहरूलाई सम्बोधन गर्ने काम गरेको हुन्छ। बस मैले के भने, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका कामहरू, भूमिकाहरू संविधानको अनुसूची अनुसार गर्ने, यसको पनि लेख्दा सबै छ। अब यसको मूलतः अन्तर सम्बन्ध के छ? मूलतः सङ्घको, प्रदेशको र स्थानीयको बीचमा अन्तर सम्बन्ध आयो भने 3टा कुरामा लेख्नु पनि सजिलो। एउटा राजनीतिक रूपमा अन्तर सम्बन्ध छ हेर्नुहोस्, अर्को दोस्रो भनेको प्रशासनिक रूपमा अन्तर सम्बन्ध छ, तेस्रो भनेको वित्तीय रूपमा अन्तर सम्बन्ध छ, बाँकी रह्यो भने अन्य अन्तर सम्बन्ध हेर्नुहोस्। अनि यसलाई चाहिँ क्याटेगोराइज रूपमा लेख्नु हो भने सजिलो हुन्छ। होइन त्यो पनि अप्ठ्यारो लाग्यो भने एक एक भनेर लेखे पनि हुन्छ, के केमा अन्तर सम्बन्ध छ शासकीय व्यवस्थामा भन्नु। अब राजनीतिक रूपमा मैले भनेको यस्तो राजनीतिक रूपमा, प्रशासनिक रूपमा, अनि त्यसपछि आर्थिक वित्तीय रूपमा अन्य भन्नु भने त्यो सम्झना चाहिँ सजिलो हुन्छ। अब सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा अथवा सरकारको बीचमा राजनीतिक रूपमा के अन्तर सम्बन्ध होला त? यसो कल्पना गरौँ त। राजनीतिले शासन सञ्चालन गर्छ, सङ्घले आफू खुसी शासन सञ्चालन गर्दा स्थानीय सरकारलाई हेर्दै हेर्दैन त, प्रदेशलाई हेर्दै हेर्दैन त। उसले गर्ने कानुनहरू निर्माण गर्ने काम, उसले नीति लिने काम, उसले बनाउने नीति पोलिसीको कामहरू प्रदेश र स्थानीयसँग कोअर्डिनेसन नगरिकन भोलि कार्यान्वयन गर्न सजिलो होला त?
त्यसकारण राजनीतिक रूपमा अन्तर सम्बन्ध छ। राजनीतिक रूपमा अन्तर सम्बन्ध भन्ने बित्तिकै शासकीय व्यवस्थामा सङ्घ प्रदेश र स्थानीय तहको बीचमा त्रिसहको व्यवस्था गरेको छ, जहाँ संविधानले नै जस्तै सहकार्य गर्ने केमा शासन सञ्चालनमा, सहअस्तित्व सहसम्बन्धको स्थापित गर्ने केमा व्यवस्थापकीय कार्यहरू गर्दा। त्यसैले त प्रधानमन्त्रीको अध्यक्षतामा केही चाहिँ त्यो अन्तर सम्बन्ध निकायको व्यवस्था गरिएको छ, संरचनाको व्यवस्था गरिएको छ, डायलग समितिहरूको छन्। और यसले के गर्यो त अन्तर सम्बन्ध शासकीय व्यवस्थामा शासन सञ्चालनमा सङ्घ प्रदेश र स्थानीयको बीचमा चाहिँ अन्तर सम्बन्ध छ भन्न पर्यो। दोस्रो वित्तीय अन्तर सम्बन्ध छ। हेर्नुहोस् त, स्थानीयले राजस्व उठाउँछ, प्रदेशलाई पनि जान्छ, सङ्घलाई पनि जान्छ। उसले उठाइदिने, सङ्घले बाँडफाँड गर्ने गरिरहेको हुन्छ। जहाँ हाम्रो चाहिँ वित्तीय उत्तरदायित्व एन छ, अर्को भनेको अन्तर सरकारी वित्तीय हस्तान्तरण एन भन्ने छ, अनि प्राकृतिक स्रोत तथा वित्त आयोग एन भन्ने छ। प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने संवैधानिक आयोग छ। त्यसको लागि स्थानीय सरकारले भ्याट उठाउँछ, भ्याट मूल्य अभिवृद्धि कर, यहाँ पसल गर्ने त उठाउनु त त्यहीँकोले हुन्छ नि त। अनि उसले उठाउँछ, उठाएको 15% भनेको टोटल उठाएको 15% त्यसले पाउँछ, 15% प्रदेशले पाउँछ, बाँकी 70% कसले पाउँछ? सङ्घले पाउँछ। उदाहरणको लागि 1 करोड चाहिँ उसले कुनै स्थानीय तहको एउटा गाउँपालिकाले उठायो भने 15 लाख उसले पाउँदा 15 लाख प्रदेशले पाउने, 70 लाख चाहिँ कसले पायो त? प्रदेश सङ्घले पायो। अब भोलि चाहिँ मैले 16 लाख पाउँछु भन्दा त उसलाई सङ्घलाई पनि फाइदा, प्रदेशलाई पनि फाइदा। त्यसकारण स्रोतको वित्तीय साधनको अन्तर सम्बन्ध भयो एउटाले। अनि सङ्घले पनि त पैसा दिन्छ फेरि स्थानीय र प्रदेशलाई, जस्तो समपूरकको रूपमा, अनुदानको रूपमा, अनि त्यसपछि विशेष अनुदानको रूपमा, अनि त्यसपछि स्रोत र साधन अथवा राजस्वको बाँडफाँडको रूपमा। तिनै तहको बीचमा चाहिँ सम्बन्ध छ, वित्तीय रूपमा अन्तर सम्बन्ध। कति कुरा लेख्न सकियो हेर्नुहोस् त, स्रोतको कुरा, राजस्व बाँडफाँडको कुरा, अनि त्यस्तै गरेर अनि त्यसपछि विभिन्न अनुदानको कुरा, हैन? हो, यसरी चाहिँ अन्तर सम्बन्ध छ। अर्को प्रशासनिक रूपमा अन्तर सम्बन्ध छ हाम्रो। अहिले पनि हेर्ने हो भने स्थानीय तहको प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत सङ्घको कर्मचारी गइरहेछ, कानुनले त्यही भनिरहेछ। प्रदेशको मुख्य सचिव र प्रदेश मन्त्रालयको मुख्य सचिव कसको छ? सङ्घको छ। अरू कर्मचारी त्यहाँका काम गर्ने प्रदेशका छन्। अनि यसरी इन्टरलिङ्केज गरेको छ। सेवा प्रवाहमा सङ्घले पनि गरिरहेको हुन्छ, विपदमा प्रदेशले पनि गरिरहेको हुन्छ, स्थानीयले पनि गरिरहेको हुन्छ, तिनटैले कोअर्डिनेसन गरिएको छन्। यो कारणले गर्दा के देखियो त भन्दा तिनै तहको बीचमा प्रशासनिक अन्तर सम्बन्ध देखियो। सेवा प्रवाहमा अन्तर सम्बन्ध छ, सङ्घको कर्मचारी पनि इन्भल्भ भएको छ, प्रदेशको पनि इन्भल्भ भएको छ, अनि त्यस्तै गरेर स्थानीयको पनि इन्भल्भ भएको छ। यसरी अन्तर सम्बन्ध छ। अर्को भनेको यो सँगसँगै जस्तो प्रशासनिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, अर्को जनशक्तिको रूपमा हेर्न सक्छौँ। त्यस्तै गरेर अन्य विकासका क्रियाकलापमा हेर्न सक्छौँ। जस्तो विकासात्मक क्रियाकलापमा मानव उदाहरणको निम्ति स्थानीय तहले कुनै बाटो बनाउन लाग्यो, त्यो बाटोमा स्थानीय क्षेत्रकोले पनि पैसा हालेको होला, प्रदेशको पनि पैसा आएको होला, सङ्घको पनि पैसा आएको होला। बाटो त बाटै भनौँ नि, बन्ने त स्थानीय हो त। अनि विकासमा सहकार्य छ। अनि स्थानीय तहले कुनै डाटा सङ्कलन गर्छ, प्रदेशलाई पठाउँछ, प्रदेशले सङ्घलाई पठाउँछ। यी तिनटै बीचको अन्तर सम्बन्ध छ। यसरी हेर्ने हो भने शासकीय रूपमा, आर्थिक र वित्तीय रूपमा, अर्को प्रशासनिक सेवा प्रवाहको रूपमा, विकासात्मक क्रियाकलापको रूपमा, जनशक्तिको रूपमा, स्रोत र साधनको रूपमा, समन्वय सहकार्यको रूपमा हामी सङ्घ प्रदेश र स्थानीय तहको बीचमा नेपालको संविधानले त्रिसह सँगसँगै सहकार्य, सहएकता अथवा सहकार्य, सहसम्बन्ध र सहअस्तित्वको सँगसँगै यस्ता कुराहरूमा अन्तर सम्बन्ध छ, जहाँ संरचनाको विकास गरेको छ, कानुनको विकास गरेको छ, र नेपालको सङ्घीयताभित्र हामी चाहिँ सङ्घीयता भनेको छुट्टै किसिमको एकल स्वायत्त भन्दा पनि समन्वयमा, सहकार्यमा, सहअस्तित्वमा हामी अडिएको अन्तर सम्बन्धित सङ्घीयताको अभ्यास गरेका छौँ भन्ने हो। ल साथीहरू, मैले सरस्वती विषयवस्तु राखेँ। यहाँहरूको अब केही जिज्ञासा केही छ भने हेरौँ। यहाँहरू साथीहरूको म यसो नोटिफिकेसन पनि हेर्छु, 61 जना साथीहरू हुनुहुँदैछ। केही छ भने केही साथीहरूले उठेर अथवा आफ्नो कुराहरू उठेर भन्दा पनि सरी
त्यहाँबाट लेखेर राख्न पनि सक्नुहुन्छ। ओके, मैले सर्लकका साथीहरूले राखेका कुराहरू हेर्छु है त। नमस्ते भन्नुभएको छ सबै साथीले, साउन आएन भन्नुभएको छ, आएको छ भन्नुभएको छ। विकेन्द्रीकरण र संघीयतामा फरक छ सर भन्नु। एक्ज्याक्टली, विकेन्द्रीकरण र संघीयतामा एक्ज्याक्टली फरक छ। विकेन्द्रीकरण भनेको के हो भने केन्द्रीय सरकारले गरिरहेका काम क्रियाकलापहरू वा शक्ति र अधिकारलाई कानुन अनुसार विभिन्न तहमा अथवा चाहिँ अधिकारको स्थानान्तरण, अधिकारको प्रत्यायोजन, निक्षेपण मार्फत तल्लो तहमा पुर्याउने माध्यम चाहिँ विकेन्द्रीकरण हो भने संघीयता भनेको सरकारको स्वरूप नै जाने प्रक्रिया हो। उसले संविधानले नै लान्छ, स्वायत्तता दिएको हुन्छ अथवा सरकार नै तल गएको अवस्था हुन्छ। त्यसकारण यो फरक छ। सार्वभौम सत्ता मुलुकले अधिकार विकेन्द्रीकरण संविधानबाट गरी शासन व्यवस्था हुँदा कस्तो किसिमको संघीयता लागू हुन्छ? सार्वभौम सत्ता मुलुकले अधिकार विकेन्द्रीकरण संविधानबाट गरी शासन व्यवस्था हुँदा कस्तो किसिमको संघीयता? तपाईकोमा अलिकति क्वेसन चाहिँ अलिकति यताउता भयो कि जस्तो लाग्छ मलाई। तपाईले सोधेको क्वेसनको मूल मर्म भनेको सार्वभौम सत्ता मुलुकले आफ्नो अधिकार विकेन्द्रीकरणबाट शासन व्यवस्थामा कस्तो संघीयता लागू हुन्छ भन्नुभयो। यो भन्न खोजेको खास चाहिँ के हो भने सार्वभौम सत्ता भनेको मुलुक सबै सार्वभौम सत्ता नै हो। त्यो सार्वभौम सत्ता मुलुक भएन भने त त्यो कुनै चाहिँ राज्यको त्यो चाहिँ स्वतन्त्र राज्य भन्ने नै हुँदैन। हामी पनि संविधानले सुरुमै हेर्नु भने सार्वभौम सत्ता निहित जनतामा स्वतन्त्र, अखण्ड, अविभाज्य भन्नुको अर्थ हो। त्यस्तो अवस्थामा विकेन्द्रीकरणको माध्यमबाट विकेन्द्रीकरणले के गर्छ? माथिको अधिकार, शक्ति, अधिकारलाई कानुन बनाएर संविधान बनाएर तल दिएको हुन्छ। त्यसले थुत्न पनि सक्छ। तर संघीयतामा चाहिँ के हुन्छ भने सरकार नै गएको हुन्छ। सरकारलाई धेरै स्वायत्तता हुन्छ, स्वतन्त्र हुन्छ, आफ्नो काम चाहिँ गर्न सोधिरहनु चाहिँ पर्दैन। त्यो अवस्था चाहिँ हो। ओके, त्यस्तै गरेर अर्को नेपालमा स्थानीय सरकारको आवश्यकता के रहेको छ भन्नुभयो। नेपालमा स्थानीय सरकारको आवश्यकता, ओके, नेपालमा स्थानीय सरकारको आवश्यकता त छ। अहिलेको सन्दर्भमा त झन् त्यो प्रदेश सरकार भन्दा स्थानीय सरकारको चाहिँ आवश्यकता एकदम राम्रो चाहिँ देखिएको छ। अहिले स्थानीय सरकार हुँदैन थियो भने हेर्नुहोस् त यो क्राइसिस म्यानेजमेन्टमा केन्द्रीय सरकारले आफै त्यहाँ त खटाउन सक्दैन थियो। हुन त कर्मचारी हुन्थ्यो होला, तर जनप्रतिनिधिले सहजीकरण गर्न त सक्दैन थिए। नेपालमा स्थानीय सरकार भनेको भोलि संघीयता हराउँदा पनि झन् महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि मान्नुहोस् भोलि संघीयता नहुने तर स्थानीय सरकार कोल्याप्स चाहिँ हुनु हुँदैन। स्थानीय सरकारको आवश्यकता भनेको जनताको नजिकमा रहेर स्रोतको परिचालन गर्न चाहियो, स्थानीय स्रोतको खोजी गर्न, आइडेन्टिफाई गर्न, स्थानीय आवश्यकताहरूलाई जनताको नजिकका रूपमा रहेर आवश्यकताको पहिचान, प्राथमिकीकरण, वितरण, न्याय कायम गर्न। त्यो सँगसँगै स्थानीय विकासका क्रियाकलापहरूलाई सुचारू गर्न, स्थानीय समस्यालाई नजिकबाट सम्बोधन गर्न। अब त्यसपछि अर्को हेरौँ, साथीहरूले संघीय संरचना खारेज गर्नुपर्छ भन्छन् नि सर। अब यो भनेको हाइपोथेटिकल कुरा हो। अहिले खारेज गर्नुपर्छ, तर तपाईलाई संघीयता मन नपर्नुका कारण के हुन् भनेर मजाले तर्क दिन सकिन्छ, जति पनि तर्क दिन सकिन्छ। संघीयता यो कारणले, स्रोत साधनको कारणले, बढी खर्चको कारणले, दुविधाको कारणले अहिले भनेका समस्या जस्ता कुराहरू ल्याउने। अब नेपालमा संघीय शासन पद्धति अवलम्बन गरिनुका मुख्य कारणहरू के हुन सक्छन् छुट्याउ। जस्तो नेपालमा संघीय शासन पद्धति अवलम्बन गर्नुका मुख्य कारण भनेका चाहिँ के हुन् भने नेपालमा संघीय शासन प्रणाली भनेको मैले भने नि सबैभन्दा ठुलो कुरो भनेको हामी एकात्मक केन्द्रीकृत शासन व्यवस्थाले ल्याएका वा त्यसका कमी कमजोरीहरूलाई समाधान संघीयताले गर्छ कि भन्ने महत्त्वाकांक्षाले नै नेपालमा संघीयताको जन्म भयो, पहिलो कुरो। दोस्रो कुरो भनेको शासकीय व्यवस्थामा जनताको अपनत्व स्वीकार गर्न पनि। तेस्रो कुरो भनेको यहाँ चाहिँ के भनियो भन्दा संघीयता आएपछि सबै कुरो हुन्छ भन्ने अलि बढी चाहिँ महत्त्वाकांक्षाको कारणले, जनतालाई रोजगारीका अवसर, स्रोत र साधनको व्यापक प्रचुरताको कारण जस्ता यी बढी कारणहरू चाहिँ ले हामी चाहिँ छिटो सम्पन्न हुन्छौँ भन्ने त्यो
मनसायका कारण पनि नेपालमा संघीयता ल्याएको। अब त्यति मात्रै नभएर अरु भनेको स्थानीय विकास, ग्रामीण विकास, जनताका आवाज, स्रोत र साधनको परिचालन, आत्मनिर्भर, सबै नागरिकको राज्यप्रतिको अपनत्व, विकास, सार्वजनिक सेवा, तल्लो तह र नागरिकसम्म पुर्याउन, यस्ता कारणले गर्दा नेपालमा संघीयता चाहिँ आएको हो अथवा ल्याइएको हो भन्न पर्यो। नेपालमा संघीयता प्रभावकारी बनाउन के गर्नु पर्ला भन्नुभएको छ। संघीयता कार्यान्वयनका चुनौती। ओके, अब पहिला संघीयता कार्यान्वयनका चुनौती। नेपालमा संघीयता कार्यान्वयनका चुनौती त दिनानुदिन बढ्दै गएका छन्। सबैभन्दा पहिलो नै अहिले हेर्नुस् न, संघीयता कार्यान्वयनमा यो राजनीतिक दलहरूप्रति कति बढी चाहिँ महत्त्वकांक्षी छ। त्यसलाई व्यवस्थापन गर्ने नै ठुलो चुनौती। नेता धेरै भए, त्यसलाई व्यवस्थापन गर्न खर्चको जो गर्नु पर्यो भनेपछि पहिलो भनेको राजनीतिक संस्कारको विकास गरी राजनीतिक नेतृत्व व्यवस्थापन गर्न नै संघीयताभित्र चुनौती भएको छ। दोस्रो कुरो भनेको संघीयता खर्चिलो हो, त्यसकारणले खर्चलाई व्यवस्थापन गरेर स्रोत र साधनको पहिचान गर्ने चुनौती छ संघीयतामा। तेस्रो भनेको संघीयताभित्र देखिने आन्तरिक द्वन्द्व, स्रोत र साधनमा हुने चाहिँ असमान वितरण जस्ता क्रियाकलापहरूलाई न्यूनीकरण गर्ने चाहिँ ठुलो चुनौती छ। अर्को भनेको संघीय शासन प्रणालीमा सङ्घ, प्रदेश र स्थानीयका बीचमा अन्तर सम्बन्ध कायम गर्ने ठुलो चुनौती छ। अर्को चुनौती भनेको स्थानीयले प्रदेशलाई नटेर्ने, प्रदेशले सङ्घलाई नटेर्ने, सङ्घले स्थानीय र प्रदेशलाई के गर्ने, फोर्स मात्रै गर्न खोज्ने, डिरेक्सन मात्रै गर्न सक्ने। यस्तो अवस्थामा एउटा तह र अर्को तहका बीचमा विश्वास पैदा गर्नु नै सबैभन्दा ठुलो चुनौती छ। अथवा एक तह र अर्का तहका बीचमा समन्वय, सहकार्य, सहएकता, सहकार्य गर्नु चाहिँ ठुलो चुनौतीको रूपमा रहेको छ भनेर यिनै विषयवस्तुहरूलाई उठान गर्ने। ओके, अब त्यसपछि नेपालमा संघीयतालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? सुशासनका लागि केन्द्रीय र स्थानीय सरकारका सिद्धान्त के हुन्? अब संघीयतालाई प्रभावकारी बनाउने सबैभन्दा ठुलो उपाय भनेकै शासकीय व्यवस्थामा, शासन प्रणालीमा सरकारका रूपहरूको व्यवस्थापन गर्ने हो। यसको लागि संघीय शासन प्रणालीले राजनीतिक संस्कारको विकास गर्ने, स्रोत र साधनको समन्वय वितरण गर्ने, स्रोत र साधनमा प्रशासन संयन्त्रको विकास गर्ने, यो गर्नु नै प्रभावकारी बनाउन सकिन्छ। अर्को भनेको जनशक्तिलाई व्यवस्थापन गरेर सक्षम जनशक्तिको विकास गर्नु नै संघीयताको व्यवस्थापन हो। ओके, अब यति भनिसकेपछि लास्टमा साथीले सोध्नु भएको छ सुशासनका लागि केन्द्रीय र स्थानीय सरकारका सिद्धान्तहरू के हुन् भन्नुभएको छ। सुशासनका सिद्धान्तको राम्रोसँग फलोअप गर्नु नै स्थानीय र अथवा प्रदेश सरकारका सिद्धान्त। जस्तो सुशासनका सिद्धान्त पारदर्शिता त केन्द्रीय सरकारको नि हो, प्रदेशको नि हो, स्थानीयको नि हो। त्यस्तै भनेको प्रिडिक्टेबिलिटी भनेको के भन्छ अनुमान योग्यता, अनि त्यो सँगसँगै भनेको जनसहभागिता, त्यस्तै भनेको त्यो भनेको अपनत्व, विकेन्द्रीकरण आफैमा चाहिँ के हो त सुशासनको सिद्धान्त हो हैन। अनि त्यस्तै गरेर अर्को भनेको स्थानीय तहको, स्थानीय सरकारको सिद्धान्त भनेकै स्थानीय सरकारले लिने चाहिँ के हो त भन्दा स्वतन्त्रताको कुरा, योजनाबद्ध विकासको कुरा, अनि नागरिक अपनत्वको, नागरिक सहभागिताको, यस्ता कुरा नै सिद्धान्त हुन्। मूलतः सिद्धान्त भनेकै प्रिन्सिपल भनेकै उसले लिने नर्म्स, भ्यालु, एटिट्युड जस्ता विषयवस्तुहरूलाई बुझिन्छ। अनि त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तहको खर्च कटौती गर्न के गर्नु पर्ला? राम्रो क्वेसन सोध्नु अहिलेको सन्दर्भमा। सङ्घ, प्रदेश र स्थानीय तहको खर्च कटौती गर्ने। खर्च कटौती भनेको मुख्य कुरा भनेको हामीसँग स्रोत र साधन सीमित छ, इच्छा, आकांक्षा, महत्त्व अत्याधिक बढी छ भने सीमित स्रोत र साधनबाट अत्याधिक उपलब्धि हासिल गर्नको निम्ति हामीसँग सबैभन्दा उत्तम विकल्प भनेको नचाहिँदो, भड्किलो, अनुत्पादक क्षेत्रमा हुने त्यस्तो खर्चलाई कम गर्दै जाने हो। पुरै काट्ने भनेको होइन, पुरै काट्न पनि सकिँदैन, कम गर्दै लाने। कम गर्दै लानको निम्ति सङ्घीय सरकारले के गर्ने त भन्दा विशेषज्ञ चाहिँ अथवा चाहिँ पोलिसी लेभलको चाहिँ कर्मचारी गराउने, फ्रन्ट लाइनमा जनशक्ति, नचाहिँदो जनशक्ति चाहिँ कम गर्दै जाने। जस्तो अनुत्पादक खर्च भनेको, त्यो अनुत्पादक खर्च भनेको के हुन सक्छन्? गाडी हुन सक्छन्,
अथवा चाहिँ भौतिक पूर्वाधारका साधन अथवा चाहिँ होलान् हैन, त्यो कम गराए पनि हुन सक्ने हो र त्यस्ता क्रियाकलापहरू चाहिँ कटौती गर्दै जाने। अथवा नेपाल सरकारले अहिले गठन गरेको भनेको सार्वजनिक खर्च पुनरावलोकन आयोग भन्ने थियो। सार्वजनिक खर्च पुनरावलोकन, त्यसले चाहिँ खर्च कटौतीको धेरै सिफारिसहरू, त्यसका केही चाहिँ सिफारिसहरूलाई लिन सक्नु भने त्यही उत्तम हो, जहाँ चाहिँ नचाहिँदो अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने, जनशक्तिलाई मिनिमाइज गर्ने, अनि त्यसै विलासिताका वस्तु उपयोगमा चाहिँ कम गर्दै जाने, गाडी चाहिँ कम गर्दै जाने, अनि त्यसै कार्यालय सञ्चालनमा चाहिँ हुने फजुल खर्चहरू जस्तो सत्कारमा गरिने खर्चहरू हैन, त्यसपछि चाहिँ खाजा भत्तामा गरिने खर्चहरू, यी खर्च कटौती गर्दै जाने र सीमित स्रोत र सीमित जनशक्तिबाट अत्यधिक उपलब्ध हासिल गर्ने। त्यस्तै गरेर प्रदेशमा पनि त्यस्तै किसिमका छन्, दोहोरो सुविधाका कुराहरूलाई चाहिँ कटौती गर्दै जाने। केन्द्रबाट पनि ल्याएको छ, प्रदेशबाट पनि ल्याएको छ, एउटै काम दोहोरो निकायबाट भएको छ भने त्यस्ता खर्च कटौती गर्दै जाने। स्थानीय तहले त अझै चाहिँ प्रोडक्टिभ एरियामा चाहिँ खर्च गर्ने, जहाँ चाहिँ दोहोरो सुविधा, दोहोरो रूपमा हुने खर्च, दोहोरो रूपमा पूर्वाधार, दोहोरो रूपमा हुने तालिम, गोष्ठी, सेमिनार जस्तालाई चाहिँ कटौती गर्न सक्नु नै सबैभन्दा उत्तम उपाय हुन्छ। संघीयताको अर्थ के हो भने जनतालाई नजिकमा राखेर शासकीय व्यवस्था अवलम्बन गर्ने, राजनीतिक रूपमा नागरिकलाई चाहिँ चेतनशील गराएर सरकारप्रतिको अपनत्व बोध गराएर शासकीय प्रणालीमा उनीहरूलाई चाहिँ प्रतिनिधित्व गराउने, व्यावसायिक रूपमा अथवा प्रशासनिक रूपमा छिटो छरितो र सक्षम बनाउने र सेवा प्रवाह गर्ने, आर्थिक रूपमा वित्तीय रूपमा चाहिँ परनिर्भर नभएर आत्मनिर्भर भएर स्रोत र साधनलाई सङ्कलन, वितरण र समन्वय वितरण गर्ने, मनोवैज्ञानिक रूपमा चेतनशील बनाएर परामुखी सोचको अन्त्य गर्नु नै संघीयताको मूल मर्म हो। त्यही गर्नकै निम्ति संघीय शासन प्रणालीको निर्माण भएको भनेर कन्क्लुजन लेख्नु भने सायद राम्रो हुनेछ। ल साथीहरू, अब यहाँहरू बीचको केही त्यस्तो जिज्ञासा छ भने भनिदिनु होला। यहाँले भन्नु होला। एकजना साथीले लेख्नु भएको छ, विपनाजीले, यस्तो परिस्थितिमा पनि बेला बेलामा हामीलाई झकझकाउने गरेर क्लास सञ्चालनको लागि यहाँहरू माधव सर र सहजीकरणको लागि थ्याङ्क यू, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो लिनु होला, तपाईँकै लागि हो। यहाँको नमन, यहाँको नमस्कारको निम्ति मेरो पनि नमस्कार छ। तीन तह बीचका असमान र बाजिएको कानुन नीति के होला सर भन्नुहोस्। संघीयताका कारण राज्य संयन्त्र सञ्चालनमा कठिनाइ ढिला भएको के देखिन्छ? ओके, तीन तहका बीचमा अहिले भर्खरै टीका टिप्पणी गर्ने भन्दा नि हामीसँग बाजिएको भनेको मैले भने स्रोत र साधनमा, जस्तो वनको बारेमा बाजिएको छ, कसले के हेर्ने, कसले मुद्दा हेर्ने भन्ने कुरा एउटा वनमा बाजिएको थियो। अर्को चाहिँ वित्तीय अधिकारको बारेमा, स्रोत र साधनको बारेमा बाजिएको थियो। अहिले आएको पछिल्लो ऐनको चाहिँ भर्खर आएको हुनाले त्यति धेरै प्र्याक्टिस नभएको हुनाले त्यति धेरै छैन। खास हामीसँग अहिले बाजिएको भनेको मुख्य रूपमा चाहिँ स्रोत र साधनको वितरण र त्यसको चाहिँ सङ्कलन र त्यसपछि कानुनी प्रक्रियामा हो। जस्तो वन जङ्गलको कुरो, नदी नालाको कुरो, रोयल्टीको कुरो हो, यस्ता कुरामा चाहिँ अहिले पनि केही बाजिएको अवस्था छ। यस्ता कुराहरू छन्। अनि भूमिको कुराहरूमा, जस्तो भूमि भनेको सीमाना त रेखाङ्कन गरियो, तर त्यसले पार्ने प्रभावको कुरामा यस्तो कुराहरू छन्। माधव सर यहाँ पनि सँगै हुनुहुन्छ, केही जिज्ञासा छ भने प्लिज साथीहरूलाई म वेलकम गर्छु। सर माथि एउटा प्रश्न थियो जस्तो लाग्छ मलाई। हजुर भनौ त। म हेरौँ त। यहाँ प्रदीप पराजुलीजीले एउटा प्रश्न लेख्नु भएको रहेछ। शासकीय व्यवस्थालाई प्रभावकारी बनाउन आम जनताको भूमिका के होला भन्नुभएको रहेछ। ए ठिक छ, शासकीय प्रणालीलाई प्रभावकारी बनाउन जनताको तर्फबाट मैले अहिले त समग्र भने शासकीय प्रणाली अथवा सङ्घीय संरचना बलियो बनाउने भनेको जनता भनेको सबैभन्दा उसको सहभागिता हो। सहभागिताभित्र तीनटा कुरा, उसको सशक्तिकरण, जनता आफै सशक्तिकरण हुनु पर्यो, ऊ आफू सहभागी हुनु पर्यो, उसको संलग्नता, अर्थपूर्ण सहभागिता भन्छ। सहभागिता, संलग्नता, सशक्तिकरणलाई चाहिँ उसले आफूले जोड दिनु पर्यो र त्यस किसिमको प्रतिनिधित्वलाई स्वीकार गर्नु पर्यो। दोस्रो कुरा भनेको जनताले राज्यलाई वा सरकारका तहलाई घचघचाउने, समय समयमा सुझाव प्रदान गर्ने हो, अनि उसलाई चाहिँ एडभाइस गर्ने हो। अर्को वाचडग नै आफै नागरिक भयो भने उसले चाहिँ के गर्न सक्छ, बाटो बिराउन लागेको राज्य संयन्त्रलाई ठिक ठाउँमा ल्याउन चाहिँ सघाउ पुर्याउँछ। वाचडगको रूपमा अहिले नागरिक समाज भन्छौँ, त्यो नागरिक त्यो चाहिँ जनता नै हो, त्यसले गर्न सक्छ भन्ने। अर्को एउटा प्रश्न छ अन्तिममा, एउटा यो माथि देखियो,
सङ्घीय सरकारले कसरी प्रदेश र स्थानीय सरकार बीचको समन्वय गर्छ भन्ने भन्दै रहेछ। ओके, एकदम राम्रो कुरो। सङ्घीय सरकारले कसरी प्रदेश र स्थानीय सरकारको समन्वय गर्छ भन्ने सबैभन्दा पहिलो कुरो तपाईँ चाहिँ संविधानको धारा 235 पल्टाउनु हो भने, त्यसपछि लास्टतिर गएर तपाईँले अनुसूची पल्टाएर हेर्नु भने 5, 6, 7 अथवा पहिलो 5 को हेर्नु भने कसरी चाहिँ यसले चाहिँ समन्वय गरेको सबैभन्दा पहिलो भनेको त सहकार्य, सहसम्बन्ध, सहएकता भन्ने छ नि त्यहाँनिर, त्यसले चाहिँ अन्तर सम्बन्ध अथवा समन्वय गरेको हुन्छ। अर्को भनेको सङ्घीय सरकारले बजेट ल्याएपछि अब मैले यो बजेट ल्याएँ, अब तिमीहरूले पनि यो अन्तर्गत ल्याएर ल्याऊ भनौँ, बजेट मार्फत समन्वय गरौँ। अर्को सङ्घीय सरकारले नीति तथा कार्यक्रम ल्याउँछ, त्यसपछि तल्लो तहका प्रदेश र स्थानीयले नीति तथा कार्यक्रम ल्याउँछन्। त्यस्तै गरेर सङ्घीय सरकारले कानुन बनाइदिएपछि तल्लो तहकाले कानुन बनाउँछन्। त्यो तरिकाले सङ्घीय सरकारले विभिन्न किसिमको संरचनाको निर्माण गरिसकेपछि त्यो संरचनामा सङ्घ प्रदेश र स्थानीयलाई जोड्ने काम गरिरहेका हुन्छन्। यसरी गरिरहेको हुन्छ। यसरी समन्वय गर्ने काम चाहिँ संवैधानिक रूपमै सङ्घीय सरकारको कार्यभारभित्र र उसको भूमिकाभित्र पर्दछ। ओके, अर्को एउटा प्रश्न आयो निर्मला काफ्लेबाट, भ्रष्टाचार र सुशासन बारे समन्वय देखिँदैन तीन तहमा किन होला सर भन्नुभएको छ भने चाहिँ यसको भ्रष्टाचार सम्बन्धी त तपाईँहरूको छुट्टै टपिक्स होला, किनकि भ्रष्टाचार भन्ने छ, सुशासन मैले अस्ति गरेका थिएँ। भ्रष्टाचार र सुशासन भनेका विपरीत कुराहरू हुन्, यो पनि बुझ्नु होला। सुशासन भनेको सबै राम्रो गराउने हो, भ्रष्टाचार भनेको जे काम गर्न हुने हो त्यो काम नगरेको, नगर्नुपर्ने काम चाहिँ गरेको, कानुन अनुसार दायित्व, जिम्मेवारी र उत्तरदायित्व अनुसार गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम गरेको भ्रष्टाचार हो। भ्रष्टाचार वृद्धि हुँदै जाँदा सुशासन कमजोर हुँदै जान्छ, सुशासन वृद्धि हुँदै जाँदा भ्रष्टाचार न्यूनीकरण हुँदै जान्छ। त्यसकारणले भ्रष्टाचार न्यूनीकरण गर्ने विभिन्न उपाय छन्, जहाँ चाहिँ तत्कालीन उपाय, मध्यकालीन उपाय र दीर्घकालीन उपाय, जहाँ चाहिँ विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू छन्। त्यस्तै गरेर सुशासन भनेको यत्र तत्र सर्वत्र सुशासनका सिद्धान्तलाई हेरेर गर्ने गरिन्छ। यी दुईटा फरक विषयवस्तु हुन्। सुशासन वृद्धि भयो भने भ्रष्टाचार स्वतः रूपमा कमजोर हुँदै जान्छ। ओके, लगभग जिज्ञासा सबै साथीको सबै जस्तो लाग्यो। केही जिज्ञासा छ भने राख्नुभयो हुन्छ, नभए सरले यसलाई अब यसलाई निष्कर्षमा कमीलाई गर्नुहुन्छ, टुङ्ग्याउनुहुन्छ। ल साथीहरू केही छ, म 1 मिनट तपाईँहरूलाई यो बिचमा चाहिँ कोही अगाडि आउनुहुन्छ भने भन्नु होला प्लिज। जिज्ञासा राख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँ अनम्युट गर्न सक्ने सुविधा दिन्छु। आफै तपाईँ अनम्युट गर्न सक्नुहुन्छ। केही जिज्ञासा छ भने राख्नुहोस् ल, अनम्युट गर्न सक्नुहुन्छ। ओके, केही छ भने जिज्ञासा राख्नुहोस् त। भेरी इफेक्टिभ क्लास सर, थ्याङ्क यू सो मच भन्नुभएको छ यहाँ चाहिँ प्रदीप पराजुलीजीले। सर जिज्ञासा